नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोनाको दोस्रो लहर सकिए पनि शिक्षालयहरू लयमा नफर्कने सङ्केत। तेस्रो लहरले पुनः शिक्षण संस्था बन्द हुने संशय, अन्योलमा विद्यार्थी। सरकार सञ्चालनका लागि सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम सार्वजनिक। नागरिकका आधारभूत अधिकारका विषय समेटिए पनि कार्यान्वयनमा चुनौतीपूर्ण। उपभोग्य खाद्य पदार्थमा मिसावट र खाद्य पदार्थ बिक्री वितरण गर्ने अपराध बढ्दो। न्यूनीकरणका लागि सरकारी अनुगमन र दण्ड जरिवानामा भने कम। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बस्दै। आजको बैठकमा पार्टीको विधान अधिवेशनको तयारीबारे छलफल हुने। वन्यजन्तुबाट अन्न बाली जोगाउन कठिन भएपछि पालपाली किसान कुरिलो खेतीतर्फ। बजारीकरण सहज र बढी मूल्य पाएपछि थप आकर्षित। अफगानिस्तानको 3 प्रान्तीय राजधानी तालिबानको कब्जामा। पश्चिमी सहर हेरात, दक्षिणी सहर कन्दहार तथा लस्कर गाहमा भिडन्त जारी। र विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन टोकियो ओलम्पिक सम्पन्न। अमेरिका 39 स्वर्ण सहित पदक तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण पछिल्लो 1.5 वर्षदेखि देशभर शैक्षिक सत्र ठप्प छ। लाखौं विद्यार्थीहरू घरभित्र थुनिएका छन्। केही विद्यार्थीहरूले अनलाइन मार्फत अध्ययन गरे पनि भर पर्दो छैन। विद्यालयहरूले आन्तरिक मूल्याङ्कनको नाममा मनलाग्दै ढङ्गले अङ्क दिँदा सिप र ज्ञान बिनाको शिक्षाले देश कता जाने हो गम्भीर प्रश्न खडा भएको छ। समग्र शैक्षिक क्षेत्र तहस नहस भएको बेला राज्य यो विषयमा किन गम्भीर हुन सकिरहेको छैन? सिप बिना त्यसैले अब सर्टिफिकेट मात्र बोकेका बेरोजगार जन्माउने शैक्षिक क्षेत्र कसरी सही दिशामा ल्याउन सकिन्छ भनेर जिम्मेवार निकाय गम्भीर हुनुपर्ने बेला भएको छ। मुलुकको सर्वाङ्गीण विकासका लागि शिक्षा अपरिहार्य शर्त हो। तर विडम्बना भन्नुपर्छ, मुलुकमा सबैभन्दा व्यथिति र विकृतिले भरिएको धेरै राजनीति हुने ठाउँ शैक्षिक क्षेत्र बनेको छ। विश्वव्यापी कोरोना महामारीका कारण झण्डै 1.5 वर्षदेखि देशभरका विद्यालयहरू ठप्प छन्। कोरोना संक्रमणको पहिलो लहर कम भएपछि खुल्न सुरु गरेका विद्यालयहरू कोरोनाको दोस्रो लहरका कारण पुनः बन्द भएका छन्। अहिले तेस्रो लहरको डरले विद्यालय खोल्न सकिएको छैन। देशभर सबै क्षेत्र सामान्य लयमा फर्किरहेको बेला शैक्षिक संस्था कहिले खुल्ने भन्ने कुराको टुङ्गो नलाग्दा लाखौं विद्यार्थीहरूको भविष्य अनिश्चित बनेको छ। देशका 35,000 बढी विद्यालयमा अध्ययनरत 80 लाख भन्दा बढी विद्यार्थीहरू अहिले रणभुल्ल अवस्थामा छन्। केही विद्यार्थीहरूले अनलाइन अध्ययन गरिरहेका छन्, तर गुणस्तरीय पढाइ छैन। शनिबार कक्षा 10 अर्थात् एसईई को परीक्षा फल सार्वजनिक भएसँगै विद्यालयहरूले आफू खुसी अङ्क दिएर पास गराएको भन्ने गुनासो बढेको छ। कोरोनाकै कारण कुनै पनि तहको परीक्षा हुन सकिरहेको छैन। त्यसको फाइदा उठाउँदै खास गरी निजी विद्यालयहरूले मनपरी ढङ्गले विद्यार्थीहरूलाई धेरै अङ्क दिएर आफ्नो विद्यालयप्रति आकर्षण बढाउन खोजेको देखिन्छ। कोरोनाका कारण गत वर्षदेखि एसईई सहित माध्यमिक तहका सबै कक्षाहरूमा आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रमाणीकरण गर्ने गरेको छ। विश्वविद्यालयहरूले विभिन्न तहका परीक्षा गर्न सकिरहेको छैन। परीक्षाको सूचना निकाल्दै स्थगित गर्ने गर्दा उच्च शिक्षा अध्ययन गरिरहेकाहरू थप अन्योलमा परेका छन्। यस्तो प्रवृत्तिले विद्यार्थीहरूमा अङ्कको मात्र महत्त्व बढेको छ। यसले भविष्यमा सिप र व्यावहारिक ज्ञानलाई चुनौती दिने निश्चित छ। सिप बिनाका सर्टिफिकेट होल्डर लाखौं युवा वर्ग बेरोजगार रहेको बेला यस्तो प्रणालीले मुलुकको भविष्य नै डमाडोल हुने निश्चित छ। लकडाउन सुरु भएदेखि जम्मा 15% विद्यार्थीले मात्र अनलाइन माध्यमबाट पढ्न पाएका छन्। यसमा पनि अनलाइन अध्यापनका नाममा अभिभावकहरूसँग निजी विद्यालयहरूले चर्को शुल्क असुल्ने काम गरेका छन्।
बालबालिकाहरू इन्टरनेटको दुरुपयोग गरिरहेका छन्। यसले तत्काल मात्रै समस्या हुँदैन। अबको केही समयमा चिकित्सक बन्नुपर्ने विद्यार्थी चिकित्सक बन्न सक्दैन, शिक्षक बन्नुपर्ने विद्यार्थी असल शिक्षक बन्न सक्दैन, न दक्ष इन्जिनियर उत्पादन हुन सक्छ न दक्ष कर्मचारी, किनकि कोरोनाको बहानामा लाखौं विद्यार्थीको जग भत्काइदैछ, जुन विद्यार्थीहरू भोलि देशको जनशक्ति बन्नेछन्। त्यसैले सरकारले विद्यार्थीहरूलाई घरभित्र थुनेर कोरोना नियन्त्रणको अचूक अस्त्र सम्झनु सरासर गलत हो। अब विद्यार्थीहरूलाई परिस्थिति अनुसार शिक्षाको दायरामा ल्याउनै पर्छ। सरकारले यसका विकल्पहरू सोच्न जरुरी छ। राज्यले प्राथमिकतामा राख्नुपर्ने शैक्षिक क्षेत्र दिनानुदिन धराशायी बन्दै गएको छ। सबै क्षेत्र कोरोना महामारीकै बीच सामान्य बनाउने प्रयास भए पनि विद्यार्थीहरू कोरोनाबाट सबैभन्दा बढी प्रताडित भएका छन्। एकातिर विद्यालयहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ भने अर्कोतर्फ विद्यार्थी र देशकै भविष्य संकटमा पर्ने देखिएको छ। यति मात्र होइन, कोरोना महामारीका कारण शिक्षामा असमानताको खाडल झनझन बढ्दैछ। शिक्षाको जिम्मेवारी लिनुपर्ने निकाय र व्यक्तिहरूको गैर जिम्मेवारीले आज देशको सिङ्गो शैक्षिक क्षेत्र दयनीय अवस्थामा छ। शिक्षामा आधुनिकीकरण भित्र्याउन सकिएको छैन भने शैक्षिक क्षेत्रमा ठिक तरिकाले लगानी गर्न सकिएको छैन। अनुगमन ज्यादै फितलो छ, दक्ष शिक्षकको अभाव छ, समय सापेक्ष पाठ्यक्रम परिवर्तन गर्न सकिएको छैन। त्यसैले त हाम्रो देशमा शिक्षित उत्पादन गर्ने काम त भयो, तर प्राविधिक जगमा उभ्याउन सकिएन। ज्ञान छ तर सिप छैन। यही कारणले शिक्षण संस्थाहरूबाट बेरोजगार शिक्षितहरूको जमात मात्रै उत्पादन भइरहेको छ। शिक्षामा हुने राजनीति अर्को ठूलो समस्या हो। राजनीतिक प्रभावको आधारमा हुने नियुक्ति र राजनीतिक दलै पिच्छेका शिक्षक र विद्यार्थी संगठनहरूले समाजमा आतंक नै मचाएका छन्। राज्यको ढुकुटीबाट तलब खाने अनि संगठनको आडमा विद्यालय छोडेर राजनीतिको झोला बोक्दै एनजिओ आइएनजिओको पछि लागेर अधिकांश समय तालिम गोष्ठी र सेमिनारमा बिताउने शिक्षकहरूले शैक्षिक क्षेत्र थप तहस नहस बनाएका छन्। विद्यालय जस्तो ज्ञान सिप सिक्ने ठाउँमा राजनीतिक संस्था हुनु किमार्थ जायज होइन। त्यसैले कोरोना होस् वा अन्य बहाना विद्यार्थीहरूको थाप्लोमा अन्योलता मात्रै राख्ने कृत्य सरासर अपराध हो। यो नेपालको भविष्य नै कमजोर बनाउने काम हो। यसै पनि 12 कक्षा पास हुने बित्तिकै टोफल र आइएलटीएस पढेर विदेश जान खुट्टा उचाल्ने जनशक्ति तयार पारिरहेको हाम्रो शैक्षिक क्षेत्रले कोरोनाका कारण थप नोक्सानी बेहोर्दैछ। सर्टिफिकेट मात्रै बोक्ने विद्यार्थीका लागि अभिभावकहरूले दुःख कष्ट गरेर किन लाखौं लगानी गर्ने? कुनै पनि देश कति विकसित र सम्पन्न छ भन्ने कुरा त्यो देशको शैक्षिक अवस्थाले निर्धारण गर्छ। यदि शिक्षाको गति सुस्त छ भने त्यो देशले गरिबी, अभाव, अशान्ति, युद्ध, भोकमरी र अनेक कष्ट झेल्नु पर्छ। हाम्रो देशमा आजको अवस्था यही हो। त्यसैले तहस नहस भइरहेको शैक्षिक क्षेत्र सही दिशामा डोर्याउनु आजको टटकारो आवश्यकता हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सत्तारूढ गठबन्धनले सरकार सञ्चालनका लागि साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। सत्तारूढ गठबन्धन कार्यदलले तयार पारेको सो कार्यक्रम आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री शेरबहादुर देउबा र सत्ता गठबन्धनमा रहेका दलका नेताहरूले सार्वजनिक गर्नुभएको हो। कार्यदलका संयोजक एवं नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले वाचन गर्नुभएको सो कार्यक्रममा कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्ने कुरालाई मुख्य प्राथमिकतामा राखिएको छ। त्यसका लागि सबै नागरिकलाई चैत्र मसान्तसम्म खोपको निशुल्क व्यवस्था गर्ने कार्यक्रम राखिएको संयोजक खड्काले बताउनुभयो। 1. संयुक्त सरकारको मुख्य प्राथमिकता कोभिड-19 को महामारीमा नागरिकको जीवन रक्षा गर्ने। आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत मसान्तसम्ममा खोप लगाउने योग्य सबै नेपालीलाई निशुल्क खोपको व्यवस्था गर्ने। राष्ट्रिय हितमा जलस्रोतको द्वैपक्षीय र बहुपक्षीय उपभोग गर्ने र जलस्रोत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने वैदेशिक सहायतालाई बजेटरी प्रणाली मार्फत सरकारको स्वामित्व र नेतृत्व हुने गरी भौतिक पूर्वाधारको निर्माण लगायतको राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने पनि कार्यक्रम समावेश गरिएका छन्। संयोजक खड्काले राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, सुरक्षा अङ्गहरूको व्यावसायिक
आवश्यकतामा जोड दिँदै मनोबल उच्च बनाउन आवश्यक साधन स्रोत उपलब्ध गराउने कुरालाई पनि कार्यक्रममा जोड दिएको बताउनुभयो। बजेटरी प्रणाली मार्फत सरकारको स्वामित्व र नेतृत्व हुने गरी भौतिक पूर्वाधारको निर्माण लगायतका राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने, राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने। कार्यक्रममा शान्ति प्रक्रियालाई पूर्णता दिन सरकार र माओवादी बीच भएको बृहत शान्ति सम्झौता तथा मधेस आन्दोलन लगायत विभिन्न पक्षहरूसँग भएका सहमति र सम्झौताहरूको कार्यान्वयन गर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, तराई मधेसमा भएका विभिन्न आन्दोलनका बेला लगाएका मुद्दाहरूको पुनरावलोकन गरी अन्यायपूर्ण बन्दी बनाएका व्यक्तिको रिहाई गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शान्ति सम्झौता तथा मधेस आन्दोलन लगायत विभिन्न पक्षहरूसँग भएका सहमति र सम्झौताहरूको कार्यान्वयन गर्ने, सशस्त्र संघर्षको सन्दर्भमा गिरफ्तार गरिएका बन्दीहरूलाई बृहत शान्ति सम्झौताको भावनाअनुसार रिहा गर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, तराई मधेसमा भएका विभिन्न आन्दोलनको बेला लगाइएका मुद्दाहरूको पुनरावलोकन गरी अन्यायपूर्वक बन्दी बनाइएका व्यक्तिको रिहाई गर्ने। तीव्र आर्थिक विकासका लागि जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्ति परिचालनमा जोड दिएको कार्यदलका संयोजक खड्काले बताउनुभयो। संविधानको भावना अनुसार भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने, डिजिटल नेपालको अवधारणालाई सार्थक बनाउने, व्यापार घाटा कम गर्न स्वदेशी पुँजी, प्रविधि, श्रम र उद्यमशीलतामा जोड दिने व्यवस्था पनि कार्यक्रममा गरिएको छ। संसदमा विचाराधीन अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे गठबन्धन सरकार मौन देखिएको छ। नेपाली काङ्ग्रेसले एमसीसी सम्झौता पास गर्नुपर्नेमा जोड दिँदै आएको छ। माओवादी केन्द्र यथास्थितिमा अनुमोदन नगर्ने अडानमा छ। कोभिड-19 को महामारी नियन्त्रणसँगै शान्ति प्रक्रियाको पूर्णता र संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन कानुन निर्माण गठबन्धन सरकारको प्राथमिकतामा परेका छन्। आइतबार सार्वजनिक साझा कार्यक्रममा एमसीसी सम्झौताबारे कुनै प्रसङ्ग उल्लेख छैन। सत्तारूढ गठबन्धनले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा शान्ति प्रक्रियाको पूर्णतालाई पनि प्राथमिकतामा राखिएको छ। सरकारले हालै दुवै आयोग र त्यहाँका पदाधिकारीहरूको कार्यकाल 1 वर्ष थप गर्ने निर्णय गरेको थियो। तर लामो समय भइसक्दा पनि ऐन संशोधन हुन सकेको छैन। ऐन संशोधन नहुँदा दुवै आयोगको काम प्रभावित भएको छ, किनकि सर्वोच्च अदालतको आदेशअनुसार ऐन संशोधन नगरेको भन्दै पीडितहरूको आयोगमाथि विश्वास गरेका छैनन्। मधेस आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, आन्दोलनका बेला लगाइएको मुद्दा पुनरावलोकन गरी अन्यायपूर्वक बन्दी बनाएकाहरूलाई रिहा गर्ने र विभिन्न समूहसँग भएको सहमति कार्यान्वयन गर्ने पनि गठबन्धन सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। बजारमा उपभोग्य खाद्य पदार्थमा हुने गरेको मिसावट र खाद्य सामान बिक्री वितरण गर्ने पुरानै समस्या हो। बजारमा हुने यस्ता समस्या न्यूनीकरणका लागि सरकारी तवरबाट अनुगमन र दण्ड जरिवाना हुने गरेको छ। बजारमा हुने ठगीका विषयमा आवाज उठाउने विभिन्न सङ्घ संस्थाहरू खडा छन्। तर बजारमा भने अखाद्य र मिसावट सामान बिक्री वितरण भने झनझन बढ्दै गएको छ। पछिल्लो समय बजारमा मिसावट तथा अखाद्य वस्तुहरूको बिक्री वितरण बढिरहेको छ। दैनिक उपभोग्य खाद्य पदार्थमा हुने मिसावटका कारण मानव स्वास्थ्यमा गम्भीर असर परेको हो। दैनिक उपभोग्य वस्तुहरू जस्तै चामल, दाल, मसला, बेसार, खुर्सानी, घिउ, तेल, दूध, मह, फलफुल लगायतका प्राय सबैमा मिसावटका कारण हामी हाम्रो शरीरलाई अस्वस्थ बनाउन बाध्य भएका छौं। धेरै मुनाफा गर्नकै लागि लापरवाही र हेलचेक्राइका कारण खाद्य वस्तुमा अखाद्य वस्तुहरू मिसावट हुन्छ। मिसावटकर्ताले आँखाले हेर्दा पत्तै नपाउने अखाद्य वस्तु खाद्य वस्तुमा चलाकीपूर्ण मिसाएर बजारमा आकर्षक विज्ञापनका साथ ल्याउने गरेकाले उपभोक्ता झनै मारमा परेका छन्। यसरी उपभोक्ताको स्वास्थ्यमा असर परिरहँदा सरकार भने नाम मात्रको अनुगमन गरी बसेको उपभोक्ताको आरोप छ। यो मिसावटको मात्रै कुरा छैन, यसमा चाहिँ यो जस्तो खुल्ला ढङ्गले चाहिँ जति पनि खाद्य वस्तुहरू बेचबिखन भइरहेका छन्, यसमा चाहिँ राज्यको जुन किसिमको ध्यान जानुपर्ने त्यो पटक्कै गएको छैन। मिसावटको विषयमा अथवा त्यसमा चाहिँ विषादीको चाहिँ प्रयोगको विषयमा कुनै ल्याब छैन, त्यसमा चाहिँ कुनै मापदण्ड छैन, राज्यको चाहिँ त्यसमा चाहिँ नै अनुगमन छैन। आम उपभोक्ताले त्यसको प्रयोग गर्नाले चाहिँ
यसले चाहिँ अहिले नै स्वास्थ्यमा जुन किसिमको जटिलता छ भावी जीवनमा झन् अझै ठुलो जटिलता पैदा हुने देख्छ। 2 नम्बरी धन्दा गर्नेहरूको बिगबिगी यो नियन्त्रण हुन सकेको छैन। यसको नियन्त्रणको लागि अब सरकारले समय समयमा अब त्यसको निरीक्षण अनि अनुगमन र कहाँ के भयो त्यो निरीक्षण पनि छैन, अनुगमन पनि छैन। सरकारले खाद्य स्वच्छता र अनुगमनका लागि कार्यालय नै खडा गरी काम गरिरहेको छ। उपभोक्ताका हक अधिकारका विषयलाई लिएर विभिन्न सङ्घ संस्थाहरू खडा भएका छन्। तर पनि बजारमा मिसावट र अखाद्य वस्तुको बिक्री वितरणमा कमी आएको छैन। सबैभन्दा बढी पानी, तेल, बिस्कुट जस्ता पदार्थमा मिसावट भेटिने गरेको छ। सरकारले गत वर्ष बजार अनुगमन गरी सार्वजनिक गरेको नतिजाले नै प्रस्ट्याउँछ कि बजारमा अखाद्य वस्तुहरूको बिक्री वितरण कस्तो छ भनी। मुलुकभरका बजारमा बिक्री वितरण हुने उपभोग्य खाद्य वस्तुमध्ये 8% खान अयोग्य भेटिएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजारमा बिक्री भएका खाद्य वस्तुको नमुना सङ्कलन गरेर परीक्षण गर्दा यस्तो डरलाग्दो तथ्याङ्क आएको हो। त्यसमा हामीले वार्षिक रूपमा हामीले 6189 पटक निरीक्षण अनुगमन गऱ्यौँ हामीले होइन। अनि नमुनाहरू पनि सङ्कलन गरेका छौँ होइन। त्यस्तै गरी झन्डै 3000 का हाराहारीमा हामीले नमुना सङ्कलन पनि गरेका छौँ, हामीले वेबसाइटमा राखेका छौँ। अनि त्यसमा चाहिँ टेन्टेटिभ 7% अब भनौँ न 7.23% चाहिँ हाम्रो प्रतिकूल नमुनाहरू आएको छ। जुन नमुनाहरू प्रतिकूल हुन्छ उनीहरू खाद्य अनुसारको कारवाही हुन्छ। बढी मुद्दा दायर गरेको भनेको दुग्ध पदार्थ, पिउने पानी भयो होइन, दाना पदार्थ, बिस्तारै खाद्य तेलमा भयो, यिनीहरू भयो। सरकारले अघिल्लो वर्षमा 6000 भन्दा बढी अनुगमन गरेकोमा 100 भन्दा बढीलाई कारवाही गरेको दावी गरेको छ। तर बजारमा 8% हाराहारीमा अखाद्य वस्तु फेला पर्नुमा सबैभन्दा बढी कमजोरी सरकारको रहेको उपभोक्ता बताउँछन्। यता सरकारसँग पर्याप्त जनशक्ति, स्रोत साधन र पर्याप्त आधुनिक उपकरण नभएकै कारण इच्छा शक्ति भए पनि सरकारले अनुगमनलाई प्रभावकारी बनाउन नसकेको सरकारी पक्षको भनाइ छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा सबराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दैछ। आन्तरिक गृह कार्य र पार्टी एकताका विषयमा छलफल चलिरहेको भन्दै आइतबार स्थगित भएको बैठक आज बस्न लागेको हो। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको बिहिबार र शुक्रबार सम्पन्न केन्द्रीय कमिटी बैठकले आइतबारको बैठक रोक्न औपचारिक रूपमै आग्रह गरेको थियो। आजको बैठकमा विधान अधिवेशनको तयारीबारे छलफल हुने एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठक अगाडि स्थायी कमिटी बैठक पनि बस्ने जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट बोर्डमा नम्बर पठाउने परिपाटीले शिक्षा क्षेत्रमा विकराल रूप ल्याउने बताउनु भएको छ। आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीको नतिजा प्रकाशन गर्दा निरक्षर मानिसले पनि हाई स्कुल पढेको सर्टिफिकेट पाउने अवस्था आउने बताउनु भएको हो। उहाँले शिक्षकलाई सुधारिएका विषयहरूको तालिम नदिनुले पनि उचित किसिमको मूल्याङ्कन हुन नसक्ने बताउनुभयो। विद्यार्थीहरूमा पनि पढे पनि पास र नपढे पनि पास भन्ने परिपाटीले भविष्यमा मुलुकलाई ठूलो क्षति हुन उहाँले बताउनुभयो। शिक्षक र विद्यार्थीको भेट नै नभएको अवस्थामा नम्बर दिनुपर्ने बाध्यता रहेको अध्यक्ष पौडेलले बताउनुभयो। उहाँले परीक्षा बोर्डले को कस्तो विद्यार्थी भनेर नचिनेको 2 वर्ष भइसकेको टिप्पणी गर्नुभयो। कसरी चाहिँ क्या कन्टिन्युअस एसेसमेन्ट सिस्टम लागू गर्ने भनेर लिबरल प्रमोसन सिस्टम लागू गरिएको छ प्राइमरी लेभलमा। त्यो के हो, कसरी गर्ने हो भन्ने कुरो शिक्षकलाई तालिम छैन, ऊ जान्दैन है। अनि नसिकाउने त्यो गरा भनेपछि उसले जानेकै छैन, त्यो ढङ्गले पठन पाठन हुँदैन, त्यो ढङ्गको मूल्याङ्कन हुँदैन भनिसकेपछि के हुन्छ त भन्दा सबैलाई पास गर्ने भने उनीहरूले पास गरिदिए भन्छ, पढे पनि पास नपढे पनि पास गर्दै ऊ चाहिँ नि हाई स्कुलसम्म आइपुग्छ। उहाँले आन्तरिक मूल्याङ्कनबाट गरिएको नतिजा प्रकाशनले बोर्डलाई अपजस मात्र आउने बताउनुभयो। त्यसैगरी उहाँले कक्षा 12 को परीक्षा बोर्डले गर्न चाहेर पनि सरकारको निर्देशनका कारण हुन नसकेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सिन्धुपाल्चोकको मेलम्ची र त्यस वरपरका बाढी पीडितलाई राहत दिने काममा तीव्रता दिन नसकेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले आइतबार बिहान आफ्नै निवास कुमलटार पुगेका बाढी पीडितहरूसँगको भेटमा सरकारले सिन्धुपाल्चोक जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि त्यो घोषणा अनुसारको कामलाई तीव्रता दिन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। अध्यक्ष दाहालले सो क्षेत्रका बाढी पीडितलाई राहत दिलाउन आफ्नो पार्टीले सरकारलाई घचघच्याउने र प्रेरित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अहिलेको सन्दर्भमा विपदाग्रस्त या सङ्कटग्रस्त जिल्लाको रूपमा भनेर घोषणा त गर्यो, तर घोषणासँगै फेरि त्यो घोषणालाई फलो गर्ने खालका क्रियाकलापहरू तीव्रताको साथ अगाडि बढे कि बढेनन् भन्दा अझै पनि ती गतिविधिहरू त्यही तीव्रताको साथ अगाडि बढेका छैनन्। उहाँले आफ्नो पार्टीको तर्फबाट पनि सो क्षेत्रका बाढी पीडितलाई सकेको सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव कुँवर नेपाल र आफूसहितको एकपटक मेलम्ची र त्यस वरपरको क्षतिको अवलोकन गर्न चाहेको पनि उहाँले स्पष्ट पार्नुभयो। वन्यजन्तुबाट अन्न, तरकारी, फलफुल, बाली जोगाउन कठिन भएपछि पालपाली कृषकहरू कुरिलो खेतीतर्फ आकर्षित भएका छन्। वन्यजन्तुबाट क्षति नहुने वैकल्पिक र उत्पादित उपजको बजारीकरण सहज हुनका साथै बढी मूल्यमा बिक्री गर्न सकिने भएपछि कृषक यसतर्फ आकर्षित भएका हुन्, जसका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको आर्थिक तथा प्राविधिक सहयोग कृषकले पाउँदै आएका छन्। खेतबारीमा कृषकले लगाएको मकै, दलहन, फलफूल, बाली, तरकारी खेती, बाँदर, बँदेल, मृग, हरिण लगायत वन्यजन्तुले क्षति पुर्याएका कारण पाल्पाका कृषकहरूले वैकल्पिक खेती सुरु गरेका छन्। वन्यजन्तुबाट जोगाउन सकिने र वन्यजन्तुले क्षति नपुर्याउने वैकल्पिक बालीका रूपमा कुरिलोको व्यावसायिक खेतीको सुरुवात गरेका हुन्। स्थानीय सरकार, सहकारी र परियोजनाको सहकार्यमा बगनासकाली गाउँपालिका बराङदीका कृषकले खेती गरेको कृषकहरू बताउँछन्। मकै छरिन्थ्यो, मकै पनि राम्रो हुन्थ्यो, बाँदरले रहन दिएन, बाँदरले खाइदियो, जोगाउन सकिएन। त्यस कारणले यहाँ कुरिलो लगाएको अहिले बाबुहरूले कार्यक्रम ल्याए र लगाइए। अब कस्तो हुन्छ गर्दैछौँ, गर्न सकियो भने अब बुढाबुढीले सकिन्छ सकिन्न त्यो आफ्ना ठाउँमा छ। मैले 2 रोपनी जग्गामा मैले कुरिलो र अखबारी खुर्सानी लगाएकी छु। त्यसमा राम्रो प्रतिफल प्राप्त होला भन्ने आश पनि लिएकी छु सर। अनि यसभन्दा अगाडि मेरो श्रीमान विदेश हुनुहुन्थ्यो, विदेशबाट काम गर्न नसकेको अवस्थामा फर्किएर आउनुभयो। अब घरमा बसेर के गर्ने त? अब यही कुटो कोदालो, यही कुरिलो खुर्सानी हामीले लगाएर व्यावसायिक बनेर छोराछोरीलाई राम्रो व्यावसायिक पढाउन लेखाउन आँटेको छु सर। बढी मूल्यमा बिक्री गर्न सकिने भएकाले पनि बगनासकाली बहुद्देशीय सहकारी संस्थाको समन्वयमा र परियोजनाको सहयोगमा व्यावसायिक खेतीका कारण कृषकहरूमा सिकाइको अनुभव राम्रो देखिएको छ। जीवन कार्यालय मार्फत यो चाहिँ समूहमा सामूहिक नर्सरी गर्ने अभ्यासको सुरुवात गऱ्यौँ। यसै गरी यो चाहिँ हामीले यसलाई आधुनिकीकरण गर्ने भनेर हामीले भनेको थियौँ। पहिला कोदालोबाट खनिन्थ्यो भने अहिले मेसिनबाट यसको चाहिँ बिरुवा रोप्ने, एक खाडल खनेर बिरुवा रोप्ने कामको सुरुवात गऱ्यौँ। बजारको निम्ति हामीले चाहिँ विभिन्न यो चाहिँ कम्पनीहरू, निजी व्यापारीहरूसँग पनि समन्वय सहकार्य गऱ्यौँ। मुख्य नगदे बालीका रूपमा बामेसरीको कुरिलो खेतीमा हाल 80 जना कृषकहरूले व्यावसायिक रूपमा खेती सुरु गरेका छन्। हाम्रो क्षेत्र विस्तार कार्यक्रम र चक्लाबन्दी कार्यक्रम मार्फत 100 रोपनी भन्दा बढी क्षेत्रफलमा चाहिँ कुरिलो खेती भएको छ र यो क्षेत्र भनेको पाल्पा जिल्लामा अलिकति कुरिलो खेतीमा चाहिँ अलिकति व्यावसायिकताको बामे सर्दै गरेको क्षेत्र हो र अलिकति कुरिलो खेतीको पनि सामान्य ज्ञान र यसको व्यावसायिकताको बारेमा कृषकहरूमा अलिकति सचेतना रहेको थियो। त्यसैले गर्दाखेरि यस क्षेत्रबाटै हामीले कुरिलोको चाहिँ व्यावसायिकतालाई सुरु गर्ने निधो गर्यौँ र यस क्षेत्रमा अहिले हामीले कुरिलो प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। वन्यजन्तुबाट जोगाउन वैकल्पिक खेती गरेका बराङदीका कृषकहरूले जस्तै अन्य स्थानीय तहले पनि कृषकलाई वैकल्पिक खेतीतर्फ आकर्षित गर्न सके आमदानीको ढोका बलियो हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। नेपाल चलचित्र कलाकार सङ्घले कोभिड विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेको छ। आइतबार ललितपुरको जिल्ला स्वास्थ्य कार्यालयमा सङ्घले कोभिड विरुद्धको खोप कार्यक्रम सञ्चालन गरेको हो। कलाकारितामा काम गर्नेहरू धेरै क्षेत्रमा हिँड्नुपर्ने भएकोले यो कार्यक्रमले कलाकारहरूलाई समेटेको
बताइएको छ। कोभिड विरुद्धको खोपका लागि आफू जहाँ गएर पनि टेबल टक गर्न तयार रहेको कलाकारहरूले बताएका छन् र राजनीतिक कर्मीले पनि यसलाई साथ दिएका छन्। स्वास्थ्य मन्त्रीले नै यसलाई सम्बोधन गर्नुहुन्छ भने म स्वास्थ्य मन्त्रालय गएर स्वास्थ्य मन्त्रीज्यूसँग बसेर टेबल टक गर्न पनि तयार छु भन्ने कुरा यहाँ। कोभिड विरुद्धको खोप लगाउनका लागि ललितपुर महानगरले गर्नुपर्ने काममा आफू सधैँ तत्पर रहेको उपप्रमुखले बताउनु भएको छ। दाङ देवखुरीको राप्ती गाउँपालिका 1 भालुवाङ बजार फोहोरका कारण दुर्गन्धित हुँदै जान थालेको छ। बजार क्षेत्रबाट निस्कने फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट नहुँदा बजार क्षेत्रका स्थानीय तथा व्यापारीले फोहोरलाई सिधै राप्ती पुलबाट नदीमा फाल्ने गरेका कारण बजार क्षेत्र दुर्गन्धित हुँदै जान थालेको हो। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको भालुवाङ प्रवेशद्वारमै फोहोरको डङ्गुर थुप्रिँदै जाँदा बजारको स्वरूप समेत बिग्रिँदै जान थालेको छ। नदीमै फोहोरको चाङ लाग्दा समेत स्थानीय सरकारले फोहोर व्यवस्थापनमा पहल नगर्दा स्थानीय तथा सरोकारवालाहरूले पनि प्रश्न उठाउन थालेका छन्। यो ठाउँमा लगेर फोहोर फाल्ने भनेर चाहिँ निष्कर्ष निकाल्यो भने अब हामीले जहाँ फालेका छौँ ती फोहोरहरू अब सीमित ठाउँमा निजी ठाउँमा जान्छ। सबभन्दा पहिला हामीले यो फोहोर गऱ्यौँ, ऊ फोहोर गऱ्यौँ, यो गऱ्यौँ, ऊ गऱ्यौँ भन्दा पनि ठाउँ राम्रो चाहिँ यसमा कसैले पनि विरोध गर्न हुन्न भनेर जबसम्म हामीले त्यो ठाउँलाई फिक्स गर्न सकिँदैन यो यथावत भइरहन्छ। त्यो जो फुलमुनिपट्टि जो फोहोरहरू छ त्यसलाई उठाएर फाल्न एकदमै तयार हुनुहुन्छ, पर त्यो उठाएर फाल्ने ठाउँ विषयवस्तु केही पनि छैन। स्थानीय सरकार अथवा जिल्ला प्रमुख अधिकारीज्यूहरू यहाँ सशस्त्र प्रहरी ज्वालाबाई गाउँबाट पनि उपस्थित हुनुभएको छ। हाम्रो गाउँ बस्तीको आँगनबाट गएको छ, बस्तीको बिचबाट गएको छ। सबै किसानहरूको खेतमा प्लास्टिक र सिसा पुगेका छन्, किसानका खुट्टामा सिसाहरू गरिराखेका छन्, धानका जरामा प्लास्टिक पुगेको छ, रासायनिक फोहोर वस्तुले गर्दाखेरि। भालुवाङ बजार सहित लालमटिया, मौरी घाट, पिपरी, सिसहनिया लगायत बजार क्षेत्रको अवस्था पनि उस्तै छ। हुन त फोहोर व्यवस्थापनका लागि गाउँपालिकाले भेला छलफल नगरेको होइन, तर फोहोर व्यवस्थापनका लागि चाहिने मुख्य समस्या नै जग्गा रहेको राप्ती गाउँपालिकाले जनाएको छ। संघीय मन्त्रालयमा फोहोर मैला व्यवस्थापनको लागि बजेट माग गरेर यहाँ ल्याएकै हो बजेट, ल ठाउँ चाहियो भनेर म खोजखोज गरेकै हो, कसैले दिन त पाइँदैन, कहाँ लैजाने 18 एउटा कुरा मान्छेको शुद्ध आत्मा आउनुभएछन्, बढी सहरीकरण भएर महामारी भइसकेका छैन। फोहोर व्यवस्थापनका लागि गाउँपालिकाले छुट्टै भेलाको आयोजना गरी कार्यपालिकाबाट निर्णय गरेर ल्याए आफूले गर्नुपर्ने काममा गाउँपालिकासँग समन्वय गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सबै उद्योग वाणिज्यसँग दलहरू यहाँ सञ्चालकहरू नागरिक समाजहरू बसेर छलफल गरौँ र कुन ठाउँमा चाहिँ ल्यान्डफिल साइट चाहिँ गर्ने त्यो छनौट गरौँ। यदि त्यसले निकास हुन सकेन भने यो गाउँपालिका भनेको चाहिँ स्थानीय सरकार हो, सिंहदरबार नै हो। कार्यपालिकाबाट निर्णय गर्नुहोस्, छनौट गर्नुहोस्। वनका लगायतका चाहिँ सङ्घीय सरकारका प्रदेश सरकारका चाहिँ विभिन्न व्यवधानहरू हामी हटाउन तयार छौँ, म हटाउँछु। सार्वजनिक जग्गा नभएकै कारण फोहोर व्यवस्थापनमा कठिनाइ भएको गाउँपालिकाको तर्क छ। स्थानीय सामुदायिक वनले जग्गा उपलब्ध नगराउँदा र स्थानीयहरूको अटेरीका कारण पनि फोहोर व्यवस्थापनमा समस्या भएको बताइएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले विकासमा प्रतिस्पर्धा गर्नाले जनताको जीवनस्तरमा अपेक्षित सुधार नआउने बताउनु भएको छ। काभ्रेको मन्दन देउपुर नगरपालिकाका कृषकहरूलाई कृषि औजार तथा प्रोत्साहन रकम हस्तान्तरण कार्यक्रममा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका बास्कोटाले कृषिमा आधुनिकीकरणले कृषकको उत्पादनमा वृद्धि हुँदै गएकाले कृषिमा पुँजी, बजार, श्रम र आधुनिकीकरणमा प्रवर्धनको आवश्यकता रहेको बताउनुभयो। चण्डेनी मण्डन साना किसान कृषि सहकारी संस्था लिमिटेडले कृषकलाई प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्रको अनुदानमा मिनी ट्रेलर सहितका कृषि औजार तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सहकारीका किसानहरूलाई रकम वितरण गरेको हो। नगरपालिकाभित्र रहेका कृषि सहकारीका 30 जना सदस्यहरूलाई कृषि औजार तथा 48 जना सदस्यहरूलाई रकम वितरण गरिएको हो।
कृषि क्षेत्रलाई नगरपालिकाले विशेष प्राथमिकतामा राख्दै कृषि सम्बन्धी कार्यक्रमहरू अघि बढाएको नगरपालिकाले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीको सुनवलमा रहेको प्रहरी युक्ति तालिम महाविद्यालय जर्घामा सर्पदंश उपचार केन्द्र स्थापनापछि स्थानीयलाई उपचारमा सहज भएको छ। सर्पदंश उपचार केन्द्र स्थापना भएपछि सर्पदंशका बिरामीलाई उपचारको लागि टाढा टाढा जानुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 11 मा रहेको प्रहरी युक्त तालिम महाविद्यालय जर्घामा सर्पदंश उपचार केन्द्र स्थापनापछि स्थानीयलाई उपचारमा सहज भएको छ। 2 वर्ष अगाडि सुनवल नगरपालिकाको 20 लाख रुपैयाँ आर्थिक सहयोग र तालिम महाविद्यालयको प्राविधिक सहयोगमा 1 जना MBBS डाक्टर र 3 जना स्वास्थ्य कर्मी सहित 5 शय्याको सर्पदंश उपचार केन्द्र स्थापना गरिएको हो। उपचार केन्द्र सञ्चालन भएसँगै चितवन, पूर्वी नवलपरासी, पश्चिम नवलपरासी र रूपन्देही गरी 4 जिल्लाका सर्पदंशका बिरामीहरूले निशुल्क उपचार पाएका छन्। सर्पले टोकेमा लामो दूरीका अस्पतालमा जानुपर्ने बाध्यता र समय अभावका कारण बिरामीको मृत्यु नै हुने जोखिम समेत घटेको छ। साँपले टोक्दाखेरि धेरै टाढा टाढा जान्थ्यौँ, धेरै खर्च लगाएर जान्थ्यौँ। अहिले हाम्रो यहाँ यस जग्गामा आर्मी क्याम्पमा साँपले टोकेको औषधि पाउँदाखेरि हामीलाई धेरै सजिलो भएको छ। पनि अब यहाँ चाहिँ जियोस् राम्रो रहेछ उपचार। यहाँ प्रहरी तालिम केन्द्रमा चाहिँ जियोस् राम्रो उपचार पाएँ मैले। मलाई चाहिँ साँझ करेक्ट सर्प टोकेको हुनाले म यो अस्पतालमा आएको थिएँ। अनि अहिले उपचार पाएपछि कस्तो छ? धेरै सुविधाहरू भइरहेको छ। यस सर्पदंश उपचार केन्द्रमा गत आर्थिक वर्षमा मात्रै 110 जना सर्पदंश बिरामीको सफल उपचार भएको छ। जटिल प्रकृतिका सर्पदंशका बिरामी र स्थानीय क्षेत्रका सुत्केरी व्यथा लागेका महिला तथा अन्य बिरामीहरूलाई समेत प्रहरी तालिम केन्द्रकै आधुनिक एम्बुलेन्समा राखेर सुविधा सम्पन्न अस्पतालमा लैजाने गरेको बताइएको छ। सकेसम्म हामीले चाहिँ यही गर्छौँ। कतिपय धेरै चाहिँ त्योभन्दा पनि बढी अलिकति अझै उस्तरीको उपचार दिनुपर्ने भयो भने हामीसँग आधुनिक एम्बुलेन्स छ। त्यो मार्फत हामीले अलिकति सम्पन्न अस्पतालहरूमा चाहिँ पुर्याउने पनि गरेका छौँ। र यो वरिपरि सामान्यतया हाम्रो यो छिमेकी 10 नम्बर, 11 नम्बर, 12 नम्बरमा 24 घण्टा जतिखेर पनि यहाँ मात्रै आउने सर्पदंशले होइन, अन्य बिरामीहरू सुत्केरी व्यथा लागेकादेखि लिएर विभिन्न किसिमका बिरामीहरूलाई चाहिँ एम्बुलेन्सको सेवा चाहिँ प्रदान गरिरहेका छौँ। सर्पदंश उपचार केन्द्रले स्थानीय तथा छिमेकी जिल्लाका बिरामीहरूलाई उपचारमा सुविधा दिएका छन्। नगरपालिकाको पहलमा सो उपचार केन्द्रमा ICU सेवा सहितको नियमित सेवा विस्तार गर्नुपर्ने आवश्यकता रहेको जनप्रतिनिधिको भनाइ छ। केही हदसम्म भएको छ। अहिले महसुस भएको छ यहाँ ICU समेतको केही सुविधा अझै बढाउनु पर्ने र यसलाई विधिवत नेपाल सरकारको लिस्टमै पर्ने गरी दर्ता गरेर नियमित औषधिहरू आउने व्यवस्थाको लागि नगरपालिकाले पहलमा यो दर्ता गर्नुपर्ने र चाहिँ त्यो व्यवस्था मिलाउनु। तराईका धेरैजसो जिल्लामा बर्खायामको समय वर्षेनी सर्पले टोकेर उपचारका लागि धेरै टाढाका अस्पतालमा जानुपर्ने बाध्यताका कारण समय अभावमा बिरामीको अकालमै मृत्यु हुने गरेको छ। अति कम संख्यामा सञ्चालनमा आएका यस्ता सर्पदंश उपचार केन्द्रहरूलाई प्राथमिकतामा राखी तिनको सेवा सुविधालाई थप प्रभावकारी बनाउन राज्यले नै चासो देखाउन आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि नवलपरासी सहकर्मी जीवन नेउपानेको रिपोर्ट। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले आफू कसैको पक्षको नभई संविधानको रक्षक भएको बताउनु भएको छ। लुम्बिनीको राजनीतिक पेचिलो भइरहेको बेला प्रदेश प्रमुख शेरचनले संविधानले आफूलाई कुनै पनि राजनीतिक पार्टीको नभनेको बताउनु भएको हो। केही दिन अघि संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठन गर्न विपक्षी गठबन्धनका सांसदहरू प्रदेश प्रमुखको कार्यालय आएको तर आफूले संविधान मिचेर काम नगर्ने बताउनु भयो। आइसकेपछि नितान्तै संवैधानिक रूपले मैले कति गर्ने मलाई थाहा छैन। यो सांसदले बोलाइसकेपछि वा कतै कुनै शब्द त्यहाँ उल्लेख छैन। त्यसो भएको हुनाले मैले आह्वान गर्नुको विकल्प संविधानले नदिएको हुनाले मैले आह्वान गर्न
उहाँले अहिले अविश्वासको प्रस्ताव आएपछि संविधानले दिएको प्रावधान अनुसार नै विशेष अधिवेशन आह्वान गरिएको समेत बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट। पर्साको जगन्नाथपुर गाउँपालिकाले 40 करोड 5,46,000 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। स्वास्थ्य, शिक्षा र कृषिलाई प्राथमिकता पारेको बजेटमा गाउँपालिकाले यस आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता 60 करोड, सङ्घीय र प्रदेश सरकारको वित्तीय समानीकरणबाट प्राप्त हुने रकम क्रमशः 11 करोड 68 लाख र 79 लाख 82,000, प्रदेशबाट आउने विशेष अनुदान 30 लाख, सम्पूरक अनुदान 20 लाख, आन्तरिक अनुदान 6 करोड र गरिबसँग विश्वस्त कार्यक्रम मार्फत आउने 5,46,000 रुपैयाँ गरी 40 करोड 5,46,000 रुपैयाँको बजेट विनियोजन छ। गाउँसभामा गाउँपालिका अध्यक्ष जालिम मियाले आफ्नो नाममा रहेको 14 कट्ठा जमिन गाउँपालिकालाई दिने घोषणा समेत गर्नुभएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोनाको दोस्रो लहर सकिए पनि शिक्षालयहरू लयमा नफर्कने सङ्केत, तेस्रो लहरले पुनः शिक्षण संस्था बन्द हुने संशय, अन्योलमा विद्यार्थी। सरकार सञ्चालनका लागि सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम सार्वजनिक, नागरिकका आधारभूत अधिकारका विषय समेटिए पनि कार्यान्वयन चुनौतीपूर्ण। उपभोग्य खाद्य पदार्थमा मिसावट र अखाद्य पदार्थ बिक्री वितरण गर्ने अपराध बढ्दो, न्यूनीकरणका लागि सरकारी अनुगमन र दण्ड जरिवानामा भने कम। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बस्दै आजको बैठकमा पार्टीको विधान अधिवेशनको तयारीबारे छलफल हुने। वन्यजन्तुबाट अन्न बाली जोगाउन कठिन भएपछि पालपाली किसान कुरिलो, खेतीतर्फ बजारीकरण सहज र बढी मूल्य पाएपछि थप आकर्षित। अफगानिस्तानको 3 प्रान्तीय राजधानी तालिबानको कब्जामा, पश्चिमी सहर हेरात, दक्षिणी सहर कन्दहार तथा लस्कर गाहमा भिडन्त जारी। र विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन टोकियो ओलम्पिक सम्पन्न, अमेरिका 39 स्वर्णसहित पदक तालिकाको शीर्ष स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।